मो देविन्द्र खतानी अल इन्डिया तृणमूल कङ्ग्रेस दार्जिलिङ टाउन कमिटीको जेनरल सेक्रेटरी अनि उहाँ हुनुहुन्छ हाम्रा डिस्ट्रिक्ट कमिटी युथका वर्किङ प्रेसिडेन्ट श्रीमान दिनेश गुरुङज्यू उहाँ हाम्रो भाइहरू हाम्रो सबै युथका भाइहरू हुनुहुन्छ है गोविन्द आरआर ब्लकका युथ प्रेसिडेन्ट गोविन्द तामाङ हाम्रा भाइस प्रेसिडेन्ट गोविन्द तामाङ हाम्रा भाइ रञ्जन यहाँ हाम्रो सिबी सुब्बा टाउनका भाइस प्रेसिडेन्ट हुनुहुन्छ सबै यहाँ हाम्रो टाउनका हाम्रा अग्रिम पन्थीका नेतृत्वहरू हुनुहुन्छ उहाँ सिबी सुब्बा हाम्रा टाउन युथका भाइस प्रेसिडेन्ट हुनुहुन्छ र आज हामीले एउटा राज्य सरकारकोबाट भनौँ एउटा स्टेट कमिटीबाट एउटा खुसीको खबर गत दुई दिन अगाडि एउटा ममता बेनर्जी नेसनल लिडर अथवा नेसनल लिडर ममता बेनर्जी भन्ने एउटा वाट्सएप ग्रुप छ र त्यसमा हाम्रो अहिले वर्तमानमा दार्जिलिङ टाउन कमिटीका सहसचिव अनि दार्जिलिङ टाउन कमिटी युथका अध्यक्ष भाइ श्रीमान असाङ सुब्बाज्यूलाई चाहिँ एउटा सेक्रेटरीको पदभार राज्य सरकारकोबाट आएको छ र जुन यो तपाईँहरूले देख्न सक्नुहुन्छ है यो एउटा आएको छ यसको प्रतिलिपि हामी पत्रकारहरूलाई अहिले हामी दिनेछौँ तपाईँहरूलाई पनि हामी हस्तान्तरण गर्नेछौँ र यो चाहिँ एउटा के हो भने एउटा वाट्सएप ग्रुप हो जसले चाहिँ राज्यकी मुख्यमन्त्री सुश्री ममता बेनर्जीलाई एउटा राष्ट्रिय स्तरमा एउटा राष्ट्रिय स्तरको एउटा विपक्षको मुहार भनौँ चेहरा बनाउनुको निम्ति चाहिँ एउटा मुहिम चलाइरहेको छ र यसको निम्ति चाहिँ एउटा वाट्सएप ग्रुप छ र स्टेट कमिटी जो बनिएको छ है यसमा अध्यक्ष हाम्रो तुहिन दत्ता हुनुहुन्छ स्टेट इन्चार्ज अभिजित दत्ता हुनुहुन्छ दिपेन दत्ता वर्किङ प्रेसिडेन्ट हुनुहुन्छ र मलय दास वर्किङ प्रेसिडेन्ट हुनुहुन्छ र यस्तो सम्पूर्ण अब सम्पूर्ण अगोर्खा मध्येमा चाहिँ भाइ असाङ सुब्बा एकमात्र गोर्खा नेतृत्व पर्नु जानुभएको छ यसले गर्दा चाहिँ हामी सम्पूर्ण दार्जिलिङ टाउन कमिटीको पक्षबाट हाम्रो युथको डिस्ट्रिक्ट कमिटी युथ आरआर ब्लकको पक्षबाट अनि हाम्रा टाउन युथको पक्षबाट पनि हामी उहाँहरूलाई चाहिँ एउटा स्वागत जनाउँछौँ साथै यस कार्यको निम्ति हाम्रा जिल्लाका चेयरमेन एवं अध्यक्ष दै क्रमैले श्रीमान एलबी राईज्यू अनि राज्यसभा सांसद श्रीमती शान्ता छेत्री साथै दार्जिलिङ जिल्लाका महासचिव जिल्ला समितिका महासचिव श्रीमान एनबी खवासज्यूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ कि उहाँहरूले नै भाइ असाङ सुब्बामाथि एउटा भरोसा एउटा विश्वास जताएर चाहिँ यो पोस्टको लागि अगाडि उहाँहरूको नाम पठाइदिनु भयो र यसको निम्ति हामी सम्पूर्ण नेतृत्ववृन्द लगायत अरू जति पनि हुनुहुन्छ सम्पूर्ण जिल्लाको नेतृत्वदेखि लिएर युथका नेतृत्वदेखि लिएर महिला छात्र सबै सबैका नेतृत्वहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ यस मिडिया भेलाको पक्षबाट र यस विषयमा दुई शब्द हाम्रा दिनेश गुरुङज्यूले पनि तपाईँहरूलाई भनिदिनु हुनेछ नमस्कार र विशेष हाम्रो असन भाइलाई हामी सबैकोबाट उहाँलाई धेरै धेरै शुभकामना टपाउँदछौँ कारण कलकत्ताबाट अर्गनाइज भएको जुन चाहिँ हाम्रो सोसियल मिडिया ममता दिदी भन्ने एउटा एसोसिएसन खोलिएको छ त्यसमा उहाँलाई जेनरल सेक्रेटरीको रूपमा चुनिएको छ र हामी विश्वास गर्छौँ कि हाम्रो कलकत्ताको नजर जहिले पनि दार्जिलिङलाई पनि परेको छ र पाहाडलाई सधैँ नै अघि राख्नुहुन्छ यसरी नै उहाँको नाम नियुक्ति गर्नुभयो र उहाँलाई धेरै धेरै शुभकामना दिँदै सबैलाई यो सूचित गर्न चाहन्छु कि आज कलकत्ताले चुनेको हाम्रो असन भाइलाई सबैले शुभकामना प्रदान गरेर दिएर जाओस् थ्याङ्क यू हजुरलाई एउटा स्टेट लेभलको एउटा पदभार चुनिनुहुन्छ है यो के पद नमस्कार म असन सुब्बा जुन हिजो अस्तिको दिन मात्र एउटा हामीले सोसियल मिडिया एउटा वाट्सएप ग्रुपमा थाहा पायौँ जुन मलाई अल इन्डिया तृणमूल कङ्ग्रेसले जो हाम्रो बङ्गालको श्री मुख्यमन्त्री ममता बेनर्जी र अल इन्डिया तृणमूल कङ्ग्रेसको जेनरल सेक्रेटरी अभिषेक बेनर्जीले जुन पाहाडपट्टि एउटा विश्वास आस्था र माया गरेर जुन मलाई एउटा पदभार दिनुभएको छ मलाई त्यसमा लागि अब हामी यो चाहिँ मेरो लागि मात्रै होइन दार्जिलिङ कालेबुङ कर्सियङ सुके ब्लक अब दार्जिलिङ टाउन हामी सबको अब बिजनबारी ब्लक यो चाहिँ हाम्रो सबको लागि उपलब्धि हो र यसको लागि चाहिँ मेरो तिन नेतृहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु सबसे फर्स्ट हाम्रो राज्यसभा सांसद श्रीमती शान्ता छेत्री म्याडम र जिल्लाका चेयरमेन एलबी राई सर
जस्तै दार्जिलिङ महकुमाका दार्जिलिङ महकुमाका प्रेसिडेन्ट साथै जनरल सेक्रेटरी हाम्रा एनबी खवास ज्यू उहाँ प्रवक्ता पनि हुनुहुन्छ टिएमसी को र उहाँहरु सबै सबै धन्यवाद दिन चाहन्छु यो के पक्ष तपाईलाई दिनु मलाई यो पक्ष यो जो जो हामीलाई यो अल इन्डिया तृणमूल कांग्रेसको सोशल मिडियाको एउटा हाम्रो एउटा नेशनल एउटा मिडियाको जनरल सेक्रेटरीको भार हामीलाई सुम्पि दिनु भएको छ यो पहिले यो तपाईको दुई दिन भयो अस्तिको दिन मात्र आउँदा भएको दुई दिन अब यो तपाईले पदभिरुचिको जिम्मेवारी पर्नु जान्छ है हजुर अब प्रथम चाहिँ के कार्य गर्नु कार्य अब हामी अब स्टेटले अब के चाहिँ भन्छ हामी त्यतै गर्छु माथि हाई लेभलले हामीलाई के भन्छ कता मिटिङ त्यो हामी गर्दै जान्छौं समस्या अब धेरै छ जस्तै हाम्रो अब दार्जिलिङ पहाडमा अहिले बेरोजगारीको समस्या बाटो धेरै छ समस्या त अब समस्या छ हो अब पहिला देखि नै हामी सानो ठुलो सानो देखि नै समस्याहरु सोल्भ गर्दै पहाडको अब के समस्याहरु छ समस्या त अब समस्याले घेरेको पहाड नै छ अब ढिलो छिटो होस् अब हामी सबै एकजुट भएर हामी तृणमूल कांग्रेस अब पहाडको जति पनि छौं एकजुट भएर हामी युथ बडी पेरेंट्स बडी महिला बडी सबै भएर हामीले टाउन कमिटी ब्लक कमिटी भएर हामीले यसको समस्याको समाधान गर्ने हामी राज्य सरकारसँग हामी जे चाहिँ यहाँ कडी पर्छ त्यो हामी कुरा गर्नेछौँ सबैजना मिलेर